So hello, good morning everyone. Welcome back to my another video. अनि आज चाहिँ फेरि हामी यता सल्लेरीदेखि उता काठमाडौँ फर्किँदैछौँ हामी आज। अब हिजो गाउँदेखि यहाँ तल अस्तिकै होटलसम्म आएको। आज फेरि यहाँदेखि अहिले उता फर्किन्छु। अहिले चाहिँ त्यही केटाहरू त बिहानै उठेर नि बाइक साइक कोदिसर गरेर त्यहाँ ब्याग सेक बान्ने काम भइरहेको छ रहेछ। म चाहिँ अहिले भर्खरै उठेको। ल आजको भिडियो यहाँदेखि उता काठमाडौँसम्मको हुन्छ। मजाले हेरेर इन्जोय गरिदिनु होला। केटाहरू चाहिँ यता ब्याग स्याग बाँधिरहेको रहेछ। ब्याग स्याग यता बाँधिरहेछ। अब तेल सेल हाल्ने होला। यता केटाहरू यता नि रेडी भइसकेको छ। यता नि रेडी। यहाँ एउटा बाइक छ हाम्रो। लगभग सबैजना रेडी भइसकेको छ। गुड मर्निङ। मर्निङ। ल अलि केटाहरू त्यहाँ बसिरहेको रहेछ। ल है त अहिले एकछिनमा गएर म अब कफी सफी खाने फ्रेस हुने अनि जाने। ल ल ल त म जुसा गरिदिनु खोइ। ओके ल ल ढिलो बस्छ ल जाऊ। मेरो यो लेफ्ट साइडको गोजीभित्र छ तल सुरुवालको। ल अब चाहिँ हामी यहाँदेखि सरर काठमाडौँतर्फको यात्रा। आधी केटाहरू पछाडि छ, आधी अगाडि छ। दुईजना अगाडि दुईजना पछाडि। हामी ठ्याक्कै मिडलमा छौँ। आज चाहिँ 7वटा रोयल इन्फिल्डहरू छ। लगभग टाइम 20:20बाटै जङ्ग अब बजार हुँदै। टाइमको कुरा गर्नुपर्दा चाहिँ अब 9 बजी होला है सर। टाइमको कुरा गर्दा चाहिँ 9 बजिसकेको छ। 9 बजे चाहिँ यहाँदेखि हामी हिँडेको अवस्था। सल्लेरी नै सुनसान छ हो। अनि मत गर्ने चाहिँ आज यहाँ हो। तल मत बनाना सनाना भइरहेको छ। मत गर्नेसँग चाहिँ हाम्रो पनि सरोकार चाहिँ हुँदैन। हाम्रो काम भनेको जस्ट मतदान गर्ने मात्र हो। काउन्ट सम्बन्धी चाहिँ त्यो फेरि जेसुकै होस् अब भोलि थाहा हुन्छ। अब हाम्रो नेपाली सैनिकहरू यता ट्रफी सरहरू पनि यसो आँखा पो तर्केर हेर्छ त। परे वा कबुतर। लिएर आउँछु बाइक। पछाडि रोशन सरले गरेको पो हेर्नुपर्छ। गऱ्याम मकै बारी गऱ्याम पार्न लाग्यो कि क्या हो। ओहो कस्तो राम्रो सालिक बनाएछ यहाँनिर कन्सेप्ट। सल्लेरी ओए मा पक्का किराहरू पनि आएर सिधै मुखमै छिर्न खोज्छ यार। अब देख्न सक्नुहुन्छ तपाईँहरू हामी लगभग यो सल्लेरी बजार नयाँ बजारतर्फ पुग्न लागिसकेका छौँ। अब यतिकै हेरिरहनु भयो नि तपाईँहरूले बोर होला भनेर म यतिकै हावा तालमा बोलिरहेको छु। अनि
खासै त्यस्तो वेदर पनि खासै धेरै राम्रो क्लियर चाहिँ रहेनछ यता हिउँ पल्ला जस्तो चाहिँ छ तर हिउँ चाहिँ परेको थिएन तर हिउँ पल्ला जस्तो चाहिँ थियो पानी चाहिँ परेको थियो हिउँ चाहिँ परेन अनि पछाडितिर आइरहेछ साथीभाइहरू सेतो नम्बर प्लेट अहिले चाहिँ केटाहरू अगाडि छ हामी पछाडि छौँ यहाँदेखि टक्क अहिले जोर बौदा हुँदै सामी हुँदै बढिन्छ हाम्रो यात्रा त्यहाँदेखि सुरु हुन्छ अहिले अगाडितिर भेटौँ है त ल अहिले चाहिँ हामी ठ्याक्क जोर बौदा पुग्यो यहाँबाट यो लेफ्ट साइडतिर गयो भने चाहिँ उता हाम्रो उता महाकुडुङ साइडतिर जाने बाटो हो यो अनि यहाँबाट यो राइट साइडतिर गएपछि चाहिँ अब काठमाडौँ ओखलढुङ्गा खेर बसेको के हो हाम्रो फेरि यो बाइकको एउटा साइलाइट भाँचे छ हिजो फेरम भनेको यता नपाउने रहेछ यता चाहिँ समस्या त्यही के सबै सामान पाउँदैन पल्सरको चाहिँ जे पनि पाइन्छ अनि यो बाइकको चाहिँ खासै पाउँदैन यता सामान यहाँ एउटा पेट्रोल पम्प रहेको छ जोरबौदामा ल अहिले चाहिँ सामी बजार पछि त्यो हाइड्रो पावरको के त्यो तल हो वर्षैपछि पहिरो जाने पनि यहीँ हो कि पारी पछि यहाँ बस पनि परेको थियो ठ्याक्कै यहीँनिर अब चाहिँ यहाँदेखि ओखलढुङ्गा चाहिँ 46 किलोमिटर जति रहेको छ हाम्रो यो महाकुडुङ यता ठ्याक्कै गाउँदेखि सहरसम्मको यातायातहरू अगाडिकै राम्रो देख्न सक्नुहुन्छ यता चाहिँ अलिक बाटो सानो पनि नभए 46 किलोमिटर भनेको चाहिँ लगभग 1 घन्टामा एचिभ गर्ने रेन्ज हो र बाटो सानो प्लस धेरै घुमाउनु पाहाडको बाटो यस्तै त हो नि त्यो भएर राइट चाहिँ सेफ हान्नुपर्ने हुन्छ हामी होला यता पहिरोहरू गइरहन्छ अब हामी सानीको बस गरेर अगाडि बढ्थ्यो है त
अगाडि खाएको हो कि यो परदेखि खाएको थियो क्या अगाडि हो हामीले खाना थोरै अगाडि खाने खाना खाएपछि अनि त्यहाँबाट हुन्छ पुरा फेरि मासुमा तेर्सो हो त्यसपछि हुन्छ कि हाम्रो रियल राइड त्यहाँबाट सुरु हुन्छ ओसे ओसे Whoa. Tang tang tang. यही हो यहाँ होइन नो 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 टा टा माया अब धेरै नसोतौ हो ल खाना यहाँ खाने सो अहिले चाहिँ खाना खाँदैछौँ हामी यहाँ खाना चाहिँ यस्तो दिएको छ अहिले चाहिँ चिकन खाना खाँदा खाजा नखाएकोले चाहिँ हामी यहाँदेखि निस्किन लागेका छौँ केटाहरू पनि र अगाडि खानासाना खाएर अब बसिरहेको छ म चाहिँ राइड गर्दिनँ अब साथीले राइड गर्छ ल अब फेरि बादमा भेटौँ ओके गाइस हामी यहाँबाट निस्किसकेका छौँ अहिले Local slang में local तारा मिथिला से ब्लॉन्ग मिथिला के तारा फुटबल अब 130 किलोमिटर रहेको छ अब 130 किलोमिटर फेरि हाम्रो अफ रोड स्टार्ट हुन्छ सुनकोशी देख्न सक्नुहुन्छ हाम्रो ठ्याक्क उता अगाडि चाहिँ ठ्याक्क सुनकोशी रहेको छ यहाँनिर चेकिङ हुन्थ्यो तर अहिले चेकिङ छैन छ सुनकोशीको पुल लाठी अर्को छोरा डोडे परोस् अनि आमालाई लो सुगर पाउँथे हार्ट एट्याकले ढोक्छ कस्तो हो Oh, where's that guy's What a beautiful modify. ल हाम्रो बिहाइन्ड द सिनमा चाहिँ हल्का सानो एक्सिडेन्ट पनि भएको रहेछ हल्का जमेश्वर पछिबाट गाडी आइरहेछ सो अब त्यही त हो मैले अब रोड एक्सिडेन्ट भनेको अब होइन क्यामेरा अन गरेर आइरहेको कस्तो कन्टेन्ट भेट्दिनँ भने थाहा छ कम्पनीले यही हाल्यो ल अब चाहिँ हामी चाहिँ रातमाटी डाँडामा आइपुगिसके
बस्नु पर्यो एकछिन एउटा गाडी एक्सिडेन्ट भएको रहेछ त्यहाँ ओभरै भयो चारवटा झाला जस्तो नि भयो यता बसिरहेको छ अब एकछिन चिसो खाने बाइकलाई पनि ब्रेक नै लागेको छैन भन्छ साथीले होला ब्रेक त हेर्नु न यस्तो ब्रेक चाहिँ यस्तो भइसकेको रहेछ सरले हम्बल राइड हाने राइट हम्बल हाने अब एकछिन बस्ने चिसो खाने अनि त्यहाँबाट हम्बल नै हान्नुपर्छ है अलराइट गाइस अब यहाँबाट हामी निस्किनु लागिसकेका छौँ ल जाउँ सर चलो बस्यो सर ल रातमारेबाट निस्केको अवस्था अब चाहिँ हाम्रो ब्रेक बनेको लगभग काठमाडौँमा पुगेर मात्र हुन्छ होला योभन्दा अगाडि चाहिँ खासै ब्रेक गर्ने खालको स्थितिमा छैन चिसो खायो आधी घन्टा जति बसेँ बाइकलाई हल्का ब्रेक तातेको थियो त्यही भएर ब्रेक मेन्टेन गर्नसम्मको लागि हामी हल्का बसेको थियौँ ब्रेक लिएको थियौँ साथीहरू चाहिँ सब आएको छ एकजना अगाडि अरू सबजना पछाडि त्यही हो अब चाहिँ हाम्रो राइड बनेको चाहिँ अब फेरि हाम्रो टेम्बा सरलाई एकछिन थकाइ महसुस भएर एकछिन उहाँ पछाडि बस्नु भएको छ अब ओहो दाइले फेरि यता हल्का हेल्प गरिदिएको जस्तो खालको कुरा हो कि क्या ल धन्यवाद ब्रेक लाग्छ कि लाग्दैन चाहिँ थाहा छैन तर कुदाउनु चाहिँ फेरि 80 एबोभ हो नि अब फेरि राइड बनेको चाहिँ अलिक हम्बलै हुन्छ है साथीहरू अब किनभने अब हम्बलै राइड गर्नलाई गर्ने हो नि त सक बोलाउन रे मलाई मायाले तिम्रो मायाले ढाका टोपी महिलो धुने बहिनी फैलाबो के रमाइलो छ र हो मैलो भए दुई दिउँला सुन्दै हिँडिउँला इन्जिन ब्रेकिङ चाहिँ अलिक अगाडि गइरहेछ अगाडि पनि हाम्रो एउटा ऱ्यान्डम बुलेट केटाहरू कहाँ पुग्यो 쌍쌍 번 얘기 나오다. 야! Hooray! Yeah! Today life's gonna be crazy, man. Yeah! Yeah! Hey! Hey! Yeah! अब दुलको पुग्न लागिसकेको छौँ जुन ऐना भएको ठाउँमा हाम्रो राइड भनेको त नि हम्बलै हुन्छ भनेर किनभने तपाईँहरूलाई भनिदिइसकेको छु है राइड चाहिँ आज अलिक हम्बलै हुन्छ स्टार्ट भयो मैले यहाँ तपाईँहरूले अस्तिको यहाँको स्टोरी पनि भनिसकेको छु है तर यहाँ चाहिँ फेरि कस्तो हो भनेदेखि फेरि त्यस्तै हो क्या यहाँ चाहिँ ओइ मर्छ कि क्या यो मान्छे काला आयो भने त फेरि मान्छे जेपैको त्यही गर्छ फेरि मान्छे त फेरि काला आयो भने त सिस्टम हिलाने वाला यादव सरकार ट्रेनिंग छोटी दे वो नाइस मोडिफिकेसन ल निकोटबाट अब
अब हाम्रो रियल राइड सुरु हुन्छ अब यहाँदेखि असली खेल अब यहाँबाट सुरु हुन्छ लगभग कति यहाँदेखि अलमोस्ट 40 किलोमिटर होला माइल सर 20 किलोमिटर 40 यस 40 भनौँ न त होइन अलमोस्ट 40 किलोमिटर गति चाहिँ हाम्रो चाहिँ अब फेरि यो खालको राइड हुन्छ अब अहिले सेकेन्ड पऱ्यो अब माथि राइड यो अफरोड हामी सकेपछि जो अवस्था हेरेर नआउनुपर्छ होइन अब एकछिन यहाँ अहिले भट्टामा एकदम कष्टको काम भइरहेको रहेछ कि यो अब चाहिँ ब्रेक राम्रो लाग्छ नि त स्लो हुन्छ जहाँ कम के रोकेर ब्रेक लिइरहेको रहेछ के रोक्नु यस्तो हुँदा नि उडेर ल एडभेन्चर पुरै एडभेन्चरमा खतरामा त्यसको लागि ल अलिक कम भयो अब चाहिँ यो मासुले यो हाई स्पिड के गर्नु खोज्यो जहाँ चाहिँ अब गाडीले तेल दिन्छ नि यस्तो मिल्छ ल अब जाम हुन्छ के अरे रणनीति तिमी जाम आज तिमी जाम भोलि पनि जाम एभ्री टाइम जाम हुन्छ कस्तो हुन्छ होला जाम भएको मान्छे पुरा है साथीले दियो पानीदेखिको बुढी अघि जान बोल्नेहरू होइन त्यो अर्कै पार्टी हो कि गोरु चाहिँ खेलमा आफ्नो काम गर्नु दामी यो अवस्थामा आइपुगेको छ दाइहरू पनि पछि अङ्कल वाउ ल साथीहरू हामी चाहिँ यहाँ धुलीखेलमा अस्ति साइलेन्सर छोडेको ठाउँमा साइलेन्सर लिएर पनि गइसकेका छौँ केटाहरूको अवस्था चाहिँ यस्तो छ अहिले अब निस्किने अब चाहिँ फेरि हाम्रो सरले राखेर रमाइ आउँदै बेला केटाहरू छ त अलराइट गाइस हामी यहाँबाट फेरि काठमाडौँतर्फको यात्रा ओइ रब्बा हो यो धुवा धुलो के देखाउ ल म चाहिँ अनि त्यहाँदेखि सिधै घर आएर अहिले बसिरहेको छु नुहाएर फ्रेस भएर एकदम धुवा धुलो र रात परिसकेकोले मैले भिडियो चाहिँ गरिनँ अनि अब नेक्स्ट भिडियोसम्मको लागि चाहिँ बिदा दिनु होला यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस् बेल आइकनलाई पनि अलमा दबाएर सेयर पनि गरिदिनु है त हस् बाई बाई